दर्शकबिन, आज हामी गण्डकी प्रज्ञा प्रतिष्ठानको कार्यालयमा आएका छौँ र यतिखेर प्रज्ञा प्रतिष्ठानको कुलपति सूर्य खड्का बिखर्जीज्यू हामीहरूसँग हुनुहुन्छ र सङ्घीय संरचनामा देश सङ्घीय संरचनामा गइसकेपछि प्रदेशको कला साहित्य र नेपाली वाङ्मयलाई श्रीवृद्धिमा पुर्याउनका लागि विभिन्न प्रज्ञा प्रतिष्ठानहरू गठन गर्ने क्रममा गण्डकी प्रज्ञा प्रतिष्ठानले पूर्णता पाएको छ र आज हामी यसै विषयमा गण्डकी प्रज्ञा प्रतिष्ठानका भावी कार्यक्रमहरू के छन् कसो छन् भनेर बुझ्नका लागि माननीय कुलपतिज्यू सूर्य खड्का बिखर्जीज्यूलाई भेट्न आइपुगेका छौँ। बिखर्जीजी, यहाँलाई स्वागत छ। धन्यवाद असवलजी। नेपाली वाङ्मयको क्षेत्रमा सूर्य खड्का बिखर्जीले 53-54वटा किताबहरू प्रकाशन गरिसक्नुभयो र हामीले सानैमा देख्दैखेरि यहाँ साधनामा लाग्दै हुनुहुन्थ्यो र उमेरको उत्तरार्धमा आएर कुलपतिको रूपमा नियुक्ति पाउनु भएको छ र यसलाई तपाईले कसरी लिनुभएको छ? यसलाई मेरो निरन्तर प्रयास के थियो भने नेपाली साहित्यको विकास गर्नको निम्ति गण्डकी प्रदेश भनेको प्रतिभाहरूको प्रदेश हो। यी प्रतिभाहरूको सम्मान गर्दै म आफूले नेपाली भाषा साहित्य कला सङ्गीत मार्फत नेपाललाई विश्वमा चिनाउनको निम्ति पहिला भाषाको विकास हुनुपर्छ। आज यदि भाषाको विकास भएको भए नेपालका लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेलले, माधव घिमिरेले हाम्रो नेपाली भाषाको विकास भएको भए नोबल प्राइज पाइसक्नुहुन्थ्यो। त्यसकारण नेपाल एउटा प्रतिभाको खानेको देश, प्रतिभाको देश भएर पनि प्रतिभाको सही मूल्याङ्कन विगतमा भएन। त्यहाँ राजनीति भागभण्डा भयो, त्यहाँ चाहिँ सही मूल्याङ्कन भएन र पञ्चायत कालमा खास गरी नेपाल प्रज्ञा प्रतिष्ठान 2014 सालमा स्थापना भएपछि यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिकल्पना र कवि राजा महेन्द्रको सहयोगबाट चाहना अनुसार रोयल नेपाल प्रज्ञा प्रतिष्ठान स्थापना भयो। त्यसपछि रोयल नेपाल प्रज्ञा प्रतिष्ठानले नेपालका समग्र साहित्यकारहरूको सम्मान गर्छ भनेको त्यसमा अलिकति पञ्चायतीकरण 2017 सालमा आएको प्रजातन्त्र गुम्यो र स्थापना हुने बित्तिकै यसको हत्या भयो। जसरी राजनीतिमा त्यस्तै साहित्यमा पनि साहित्यकारहरूलाई देश र जनताको, गरिब जनताको विषयमा र राजनीतिको विषयमा कलम चलाउने बित्तिकै कालो कोठारीमा थुन्ने भयो र नेपालमा साहित्यकारहरूले के गर्नुभयो भने त्यसलाई दुरो अलि क्लिष्ट भाषामा आएमएली जस्तो कविहरू आएर केही पञ्चायतको गतिविधिलाई पनि विरोध गरेर आम स्रष्टाहरूको सम्मानमा गरिबहरूको कविताको झुपडीको बारेमा कविता लेख्न थाल्नुभयो र पनि त्यति विकास हुन सकेन। त्यति बेला पनि साहित्यकारहरूलाई के गरियो भने दौडी भन्ने तर खुट्टा बाँध्ने काम भयो। मतलब चाहिँ के भयो भने उनीहरूलाई लेख्नको निम्ति स्वतन्त्र दिएन। कविताहरू पनि सेन्सर गर्नुपर्ने, किताब निकाल्न सेन्सर गर्नुपर्ने, यसरी हातखुट्टा बाँधिएपछि त्यसका विरुद्ध पनि साहित्यकारहरू कलमबिरो हुन्छन्। कति साहित्यकारहरू जेलमा पर्नुभयो, कतिले ज्यान गुमाउनु भयो र नेपाली भाषा साहित्य र कलाको, ललित कलाको, सङ्गीतको, ज्ञान विज्ञानको विकास गर्नको निम्ति उहाँहरूले प्रज्ञा प्रतिष्ठानलाई एउटा माध्यम मात्रै नमानिकन प्रज्ञा प्रतिष्ठानका पनि विरुद्ध प्रज्ञा प्रतिष्ठानमा जानेहरू पनि दुरो भाषामा लेख्दै पनि 2036 सालतिर सडक कविता आन्दोलन भयो र प्रजातन्त्रको लागि फेरि आवाज निस्कियो। त्यसपछि त कविहरूले कलम चलाउन थाले, बिना सेन्सर पनि कविता निकालेर नेपाली साहित्यलाई उच्च स्थानमा पुर्याउने प्रयास गरे र मुलुकमा प्रजातन्त्र आयो। र यो एउटा स्मरणीय कुरो छ कि यो नेपालको प्रजातन्त्र ल्याउनको निम्ति साहित्यकारहरूको अहम भूमिका छ। साहित्यकारले नै शान्तिमा क्रान्ति र क्रान्तिमा शान्ति लिएर आएका छन्। नेपालका साहित्यकारहरूले त्यति बेला प्रजातन्त्रको पुनर्स्थापना पनि ठुलो योगदान पुर्याए। कति जेलमा पर्नुभयो, कतिको ज्यान गुम्यो र नेपालको राजनीतिक क्षेत्रका व्यक्तिहरू मात्रै होइन, साहित्यिक क्षेत्रमा लागेकाहरूको पनि सहयोगबाट नेपालमा प्रजातन्त्र पुनर्स्थापना भयो। तर त्यसपछिका दिनहरूमा पनि के भयो भने साहित्यकारहरूको सम्मान हुन सकेन, भने जस्तो भएन, फुले जस्तो भएन। साहित्यकारहरूलाई सम्मान दिनुभन्दा एउटा आफ्नो पार्टीको घोषणापत्र लेख्ने र त्यस्तो झुन्डलाई मात्रै राज्यले सहयोग गर्यो। तर राज्यले सहयोग नगरे पनि बाहिरबाट साहित्य भनेको त्यो होइन। साहित्य भनेको समग्रमा न्यायको कुरा बोल्ने हो,
जनताको हितको लागि बोल्ने हो, त्यस्तो बोल्दाखेरिमा हामी जेल होइन ज्यान पनि दिन सक्छौँ भनेर ती कलमबाजहरू, ती कलमवीरहरूले कलम चलाउँदै गएर 2062-63को आन्दोलनमा त अहम भूमिका खेलेर नेपालमा राजतन्त्रै फ्याँकेर गणतन्त्रको स्थापना भयो। तर पनि अहिले पनि फुले जस्तो भएको छैन, फले जस्तो भएको छैन। अहिले पनि कहीँ प्रतिभाहरू को घाँसबासको कपासको समस्या छ भने एकातिर छ भने अर्कोतिर अहिले कोरोनाको कहरमा पनि हामीले चाहिँ जति सोचे जस्तो राज्यले गर्न सकेको छैन। यो म दावासाथ भन्छु। हाम्रो गण्डकी पर्यावरण स्थापना भएको ती स्रष्टाहरू जसले नेपालको माटोलाई केही आफ्नो अक्षरले आफ्नो पसिनाले भिजाएका छन् र नेपालको भाषा कला साहित्य सङ्गीत ललितकलालाई विकास गरेर विश्वमा चिनाउने काम गरेका छन्, त्यस्ता प्रतिभालाई राष्ट्रले चिन्नुपर्छ र राष्ट्रले जीवित छँदै ती साहित्यकारलाई सम्मान गर्नुपर्छ भनेर हामीले साहित्यकारहरूको सम्मानको निम्ति हाम्रो कार्ययोजना के छ भने अब आगामी वर्षमा र यही असार 29 गते भानु जयन्तीमा पनि हामीले केही साहित्यकारहरूलाई एउटा ससम्मान पुरस्कार मात्रै होइन, त्यो साहित्यकारहरूको भविष्यमा उहाँहरूलाई जसरी सरकारले अहिले वृद्ध भत्ता दिए जस्तै हामी चाहिँ संस्कृतमा लागेका साहित्यका स्रष्टाहरूलाई पनि केही राहत दिने र उहाँहरूको दुःख सुख बुझ्ने र उहाँहरूको सिर्जनालाई प्रकाशित गरिदिने र समाजमा ल्याइदिने र गण्डकी प्रदेशलाई एउटा नमुनाको प्रदेश बनाउने, यो प्रतिभाको प्रदेश हो जहाँ आदिकवि भानुभक्त जन्मिए, जहाँ चाहिँ के अरे पृथ्वीनारायण शाहले राजनीति एकीकरण गरे भने भानुभक्तले साहित्यिक भाषाको एकीकरण गरेर नेपालीलाई चिनाए र नेपालको घर घरमा रामायण भित्राए। उहाँको चाहिँ हामी असार 29 गते 208 जन्म जयन्ती मनाउँदैछौँ। त्यसपछि भानुभक्तको जन्म जयन्ती मनाउने मात्रै काम होइन, त्यसमा स्रष्टाहरूलाई को विचारहरू लिने गर्छौँ र यो मैले अहिले भने चाहिँ यो प्रतिभा भएको प्रदेशमा लेखनाथ पौडेल जन्मिए, धर्मराज थापा, अली मियाँ, चेतन कार्की लगायतका मैले नाम धेरै छुटे यही क्षेत्रमा यही माटोमा भुपी शेरचन जन्मिनु भएको त्यस्ता स्रष्टाहरूको नाममा पनि हामीले पुरस्कारहरू राखेका छौँ उहाँहरूको स्मृतिमा। र उहाँहरूको स्मृतिमा पुरस्कार मात्रै होइन, पुस्तकालय स्थापना गर्ने र उहाँहरूको मूर्तिहरू हाम्रो चाहिँ अब बन्ने गण्डकी प्रज्ञा प्रतिष्ठानको भवनमा उहाँहरूको मूर्ति राखेर त्यहाँ चाहिँ एउटा उहाँहरूको सम्मानसहित आउने बित्तिकै को त गण्डकी प्रज्ञा प्रतिष्ठानका प्रतिभाहरू उहाँहरूको पूर्वका को हुन् र जीवित को हुन् यो सबै चिनारी गर्नको निम्ति हामीले पुस्तकालय स्थापना, अब त्यसभित्र उहाँहरूका कृतिहरू सुरक्षित गर्ने, छाप्न बाँकी भएकालाई प्रकाशित गर्ने लक्ष्यहरू हाम्रा धेरै छन्। तर थोरै समयमा हामीले जति गर्न सक्छौँ, यो स्थापना वर्ष हो, यो स्थापना वर्षमा पनि हामीले त्यो योजना राख्नु सपना नदेखिकन कुनै पनि कार्यान्वयन हुन सक्दैन भनेर यी आदि सपना देखेका छौँ। र गण्डकी प्रज्ञा प्रतिष्ठानले बिना भेदभाव, तर यसभन्दा अगाडि मैले भनिसकेँ, यहाँ चाहिँ राजनीतिको र पनि भित्रिनु हुँदैन। राजनीतिले साहित्यलाई मार्छ। साहित्य र राजनीतिको उद्देश्य दुइटै जनताको हित गर्ने हो, जनताको सेवा नै गर्ने हो। तर राजनीतिमा रावण पनि जन्मन सक्छ कहिलेकाहीँ, तर राजनीतिमा रावण निस्कियो भनेर साहित्यमा निस्किनु हुँदैन। साहित्यकारहरू जतिसुकै पानी पिएर पनि अमृत बगाउनुपर्छ, जतिसुकै दुःख पाएर पनि न्यायको पक्षमा लड्नुपर्छ, अन्याय गर्नु हुँदैन। त्यसमा चाहिँ गुटगत कुराहरू आउँदैन। तर अहिले केही समयका पछि यी कुराहरू पनि देखा पर्दा यो चाहिँ राम्रो होइन, यसले विकास हुँदैन। हामी सबै मिलौँ, हातेमालो गरौँ, सबै विचारहरूले जसको विचार जेसुकै भयो ती भित्री विचार मनका सबका, ती भित्री मनका विचार सबका एउटै छन् ठान्दिनँ म, जे होस् राष्ट्रिय भावना सकलको एउटै छ कि ठान्छु म। यो राष्ट्रिय भावना भनेको हाम्रो एक हुनुपर्छ। नेपाल त्यो भनेको हाम्रो के हो, नेपाली भाषा साहित्य कला ललित कला सङ्गीत ज्ञान विज्ञान दर्शन आदिको समग्र विकास गरेर गण्डकी प्रज्ञा प्रतिष्ठानबाट यहाँका साहित्यकारहरू ती सयौँ साहित्यकारहरूको सिर्जनालाई एकीकृत गरेर ती स्रष्टाहरूलाई सम्मान गरेर उहाँहरूलाई अगाडि बढाएर एकमुष्ट रूपमा गण्डकी प्रज्ञा प्रतिष्ठानले आगामी अब यो असार 29 पछिको योजना पत्रिका मार्फत, अब हाम्रो क्यालेन्डर मार्फत र हाम्रो चाहिँ पत्रिका मार्फत यी सबै लक्ष्यहरू छन् निकालेर पनि तपाईँहरूलाई चाहिँ हामी जानकारी दिन्छौँ। मलाई लाग्छ ज्ञान भनेको त्यसको सीमा हुँदैन, त्यो चाहिँ कहिले रोकिँदैन।
त्यस कारणले गण्डकी प्रज्ञा प्रतिष्ठानको अध्ययन हामीले गरेरै सकिँदैन। यो चाहिँ प्रकृतिको सुन्दर स्थान मात्रै होइन, प्रकृतिको सुन्दर प्रदेश मात्रै होइन, साहित्यकारहरूको राजधानी पोखरा र यो साहित्यकारहरूकै एउटा प्रदेश गण्डकी हो। यसले राष्ट्रलाई अन्तर्राष्ट्रियलाई पनि प्रभाव पार्ने भएको हुनाले यहाँको स्रष्टाको सम्मान गर्नको निम्ति हामी पछाडि पर्ने छैनौँ। हाम्रो लक्ष्य भनेको कसैलाई भेदभाव नगरिकन समावेशी तरिकाले चाहे यहाँ पुरुष हुन्, चाहे महिला हुन्, चाहे वृद्ध हुन्, चाहे युवा हुन्, तर जोसँग प्रतिभा छ त्यसको कदर बालदेखि वृद्धसम्म पनि हामी सम्मान गर्ने र सबै अब त्यो समीक्षाको क्षेत्रमा होस् कि निबन्धको क्षेत्रमा होस् कि कथाको क्षेत्रमा होस् कि कविताको क्षेत्रमा होस् कि त्यो साहित्यतिर होला, तर अर्कोतिर फेरि घाटु नाचको होस् कि अब अर्को तपाईँको अब कुन कुन पर्व संस्कृति पर्वहरूमा होस् त्यसमा चाहिँ गाइने नाचहरू गीत गाइनेहरू छेत्री बाहुनको खैजाडी मुर्जा के अरेदेखि बालुनदेखि लिएर गुरुङहरूको घाटु त्यस्तै अन्य जातिहरूको पनि यहाँ जो बसोबास छ तिनीहरू मलाई लाग्छ हाम्रो राउटेदेखि थारूदेखि लिएर छेत्री बाहुनहरू सबै जातिको यो फुलबारी बनाएर एउटा भनिन्छ नि सबै जातिहरूको एउटा सबै थरी बाजा सबै थरी ताल के अरे सबैको हजारौँको एउटै ताल भन्छ एउटा त्यो भने जस्तै एउटा मलाई लाग्छ नेपालीहरूले अब मिलेर यो चाहिँ विभिन्न भाषामा पनि हामी के गर्छौँ बहुभाषिक छ, यहाँ बहुधार्मिक छ, बहुसांस्कृतिक छ, तर तिनीहरूलाई पनि हामी भाषिक सहिष्णुता र एउटा सद्भावका मिलेर एकताबाट नै अगाडि बढाउने हाम्रो लक्ष्य छ। यहाँले आफ्ना कार्यक्रमहरू भावी नीतिहरू लक्ष्यहरू त प्रष्ट पार्दिनु भयो, हामी त्यस विषयमा जानकार नै रह्यौँ र यहाँलाई हामीले गण्डकी प्रदेशमा रहेर आफ्नो ऊर्जाशील जीवनलाई बिताउँदै गर्दाखेरि केही समय यहाँले राजनीतिमा पनि बिताउनु भयो र सँगसँगै साहित्य साधनामा पनि लाग्नुभयो र पछिल्लो समय यहाँ आएर यो जुन यहाँको कुलपतिको नियुक्तिको सन्दर्भहरू छ, यो पछिल्ला समयका यी जुन घटनाक्रमहरू छन् नेपाली साहित्यलाई राजनीतिकरणले धेरै बिगारेका कुराहरू यहाँले पनि प्रष्ट पार्नुभयो र हिजो नेपाली राजनीतिका क्षेत्रमा यहाँ लाग्दै गर्दाखेरि हजुर नेपाली राजनीति गर्दै गर्दाखेरि यो देशमा एउटा पनि इमान्दार मान्छे छैन, मैले इमान्दार र स्वाभिमानी मान्छे कसैलाई पनि देखिनँ भनेर ढुङ्गालाई सभापति बनाएर कार्यक्रम गरेका सन्दर्भहरू पनि हामीले देखेका थियौँ र अहिले आएर यी विभिन्न राजनीतिक घटनाक्रमहरू परिघटनाहरू जुन घटिरहेका छन् र यी कुलपति नियुक्तिका सन्दर्भहरूमा पनि विभिन्न केही हामीलाई त्यति रुचिकर नलाग्ने सन्दर्भहरू पनि देखिएका छन्। यसरी हिजो एउटा पनि असल मान्छे देखिएन भनेर ढुङ्गालाई सभापति बनाएर कार्यक्रम गर्दै हिँडेका सूर्य खड्का बिखरजी अहिले गण्डकी प्रज्ञा प्रतिष्ठानको कुलपति हुँदाखेरि यसलाई कसरी समायोजन गरेर कसरी सबैलाई मिलाएर लिएर जानुहुन्छ त? मलाई लाग्छ त्यो मानिसभित्र अघि मैले व्याख्या गरेको थिएँ, मानिसभित्र रावण, राजनीतिमा रावण पनि हुन्छ, साहित्यमा राम हुन्छ भनेको थिएँ। तर कहिले कहिले के हुन्छ भने मलाई तपाईँले जुन राजनीतिक कुरा पनि गरेको भनेको त्यो पनि एउटा देशको हित गर्नको निम्ति भनेको थिएँ। साहित्य र राजनीति दुवै जनताको हित गर्ने हो, जनताको हितको निम्ति पनि यी दुईटा मलाई लाग्छ एक सिक्काका दुई पाटा हुन्। यति हुँदाहुँदै पनि आफ्नो पदको गरिमामा कुनमा ऊ चाहिँ व्यक्ति रहन्छ। म हिजो राजनीति गर्दा त्यही कुराले त्यही हिसाबले म अगाडि बढ्थेँ भने आज म त्यो हिसाबमा रहँदिनँ। आज मेरो दायित्व भनेको के हो भने सबैलाई समान रूपले हेर्ने र म सबैलाई समान रूपले हेर्ने कुरामा मेरो राजनीति आस्तै मार्ने मैले भन्ने कुरा होइन, तर यो भित्र पवित्र मन्दिर हो। गण्डकी प्रज्ञा प्रतिष्ठान भनेको एउटा पवित्र मन्दिर हो। यो भित्र हामीले जुत्ता राजनीतिका जुत्ता बाहिर निकाल्नै पर्छ। त्यसो अर्थ मैले अघि भनिसकेको थिएँ कि यहाँ राजनीतिको घोषणापत्र लेख्नको निम्ति हामी आएका होइनौँ, हामी त समग्र नेपाली साहित्यको हितको निम्ति आएका हौँ। त्यो भित्र राजनीति पर्छ, तर राजनीति के हुनु पर्यो भन्दा तपाईँ एक अर्कोलाई निषेध गर्नेको राजनीति गर्नु भएन। यो भित्र रहेर एक अर्कोलाई सिद्ध्याउन एउटा पार्टीको कार्यकर्ता बनेर यहाँ चाहिँ हामीले देशको सेवा गर्न सक्दैनौँ। गण्डकी प्रज्ञा प्रतिष्ठानमा जस्तो हिजो मैले ढुङ्गालाई बनाएको थिएँ, ढुङ्गालाई बनाउनुको अर्थ के थियो भने ढुङ्गो चाहिँ कसैलाई पनि दुःख दिँदैन भनिएको थियो, तर मैले त्यो ढुङ्गाको राख्ने भनेको अर्थ के थियो भने गरिबहरूको उत्थान हुन सकेन। नेपालका पार्टीहरूले धेरै खर्च गरे भनेपछि एउटा ढुङ्गो राख्यो भने कम खर्चमा
पनि हामी सभापति राख्न सक्छौँ र त्यो सभापति भनेको कस्तो हो भने अर्कोलाई कुनैलाई दुःख नदिएको भयो। त्यस कारणले यहाँ पनि मैले के भने प्रतीकको रूपमा हामीले प्रतीक साहित्यमा प्रतिबिम्बको रूपमा प्रतीकको रूप राख्छौँ भने अब यो बिखर्ची सभापति जुन यहाँको कुलपति छ प्रतीकको रूपमा ऊ के भने सबैको मान्य भएर काम गर्न पाऊँ भन्ने मेरो कबुल छ। मेरो विचारमा के भने कसैलाई पक्षपात नगरौँ, सबैलाई सम्मान गरौँ र हिजोको दिनहरूमा म जुन विचारधारा थिएँ म साहित्यमा त्यो विचारधारा मेरो थिएन, राजनीतिमा मेरो अलग विचारधारा थियो, तर साहित्यमा मैले समग्र साहित्यकारलाई सम्मान गर्थेँ। आज पनि साहित्यकारको सम्मान गर्दै म भाषाको सम्मान गर्नको निम्ति, म यहाँको कला संस्कृतिको सम्मान गर्नको निम्ति जसरी गण्डकी प्रज्ञा प्रतिष्ठानले भनेको छ कि गण्डकी प्रदेशका भाषा साहित्य ललितकला नाट्यकला सङ्गीत संस्कृति सामाजिक शास्त्र दर्शनको संरक्षण सम्वर्धन र विकास गर्ने काम समेतका लागि गण्डकी प्रज्ञा प्रतिष्ठानको नामको प्रदेश स्तरीय प्रज्ञा प्रतिष्ठान स्थापना गरिएको छ भनेपछि यसको कुलपतिले गर्ने काम त पहिला बाँधियो। त्यस कारणले म जहिले पनि नियममा बाँधिनु। जब म राजनीति गर्छु त्यो बेला म राजनीति नै गर्छु, जब म साहित्य गर्छु तब म साहित्य नै गर्छु। साहित्यमा के हुन्छ भने साहित्यमा गरेका कामलाई अर्को दृष्टिले हेर्ने कुरो भएन। तर यहाँ त कस्तो छ भने एउटाले लाइट बाल्यो रातिमा अँध्यारोमा भने उसले अँध्यारो देख्न हुने, अर्काले लाइट बाल्यो भने उसले के भन्दा त्यो लाइट बालेको चोर न हो भन्ने, अथवा यो चाहिँ अर्कोलाई खुट्टा तान्ने र अर्कोलाई चाहिँ हेर्ने नजर फरक गर्ने कुरा छ नि। त्यो चाहिँ म अनुरोध गर्छु कुनै पनि साहित्यकारहरूलाई म प्रज्ञा प्रतिष्ठानमा टेकेपछि सायद तपाईँहरूले अब थाहा पाउनुहुनेछ हामीले दिने पुरस्कारहरूमा भेदभाव गरिने छैन, हामीले गर्ने सम्मानमा गर्ने छैन, त्यो आगामी दिनले देखाउने हो। तर आजै म कबुल तपाईँको यो मिडिया मार्फत असफल गौतमजी के कुरा गर्नुहोस्, हिजो त यस्तो थिइस् अब अर्को हुन्छस् कि भने म बिखर्ची हिजो पनि त्यही हो आज पनि त्यही हो, तर मेरो राजनीति अन्त्य छ। म यहाँ चप्पल खोलेर आएको छु, तर यहाँ यति आउँदै पनि मेरो विचारै छैन म भन्दिनँ। म यो कुर्सी छोड्न अहिले एक सेकेन्ड पनि छोड्न तयार छु, तर म के गर्छु भने भेदभाव गर्दिनँ। तपाईँले जुन प्रश्न राख्नु बडो महत्त्वपूर्ण कुरा राखेर मेरो मुटुमा छोएको छ त के त्यही रहन सक्छस् त। हिजोको चाहिँ त्यो राजनीति गर्दाखेरिमा अन्याय र अत्याचारको विरोध गरेर कुर्सीमा के अरे माइक लगाउँदै गाडीमाथि पनि चढेर गएको तपाईँले दृश्य देख्दाखेरिमा के हिजो अन्याय र अत्याचारमा लड्ने मान्छे आज कसैको के अरे उसमा झोला बोकेर अथवा कसैसँग डराएर के सरकारको यो चाहिँ ऊ खाना मात्रै गएको हो कि भत्ता मात्रै खाना गएको कि होइन। म काम गर्न आएको, काम गरेर देखाउँछु। काम गर्दाखेरिमा केही कुराहरू कमी कमजोरी हुन सक्छन्, त्यो सहयोग फेरि सबै साल लिन्छु, सबै राजनीतिक विचारकदार साल लिन्छु, सबै साहित्यकार साल लिन्छु। साहित्यकारहरू पनि फरक पर्छन्, त्यसैले म यो भने ती भित्री मनका विचार सबका मिल्दैन कि ठान्छु म, जेस राष्ट्रिय भावना सकलको एउटै छ कि ठान्छु म। त्यस कारणले सबैको उद्देश्य के हुनु पर्यो भने साहित्यको विकास मार्फत गण्डकी प्रदेशलाई नमुना, किनभने गण्डकी प्रदेशमै नेपालको 7वटा प्रदेशमा पहिलो गण्डकी प्रदेशले स्थापना गरेको छ। यसलाई त म के भन्छु भने तपाईँहरू चाहिँ जति दियोलाई बाल्नको निम्ति तेल हाल्नुपर्छ त्यसरी हाल्नुपर्छ। यो धारो रह्यो भने पानी खान पाइन्छ, यसलाई गर्नुपर्छ। यसको मतलब डराएर मैले चाहिँ यो भत्काउन आऊ कि, तर म जहिले पनि त्यसका विरुद्ध लड्नेछु, अन्यायको विरुद्ध लड्नेछु। जब न्यायको निम्ति लडिन्छ, न्यायको निम्ति बोलिन्छ भने साहित्य नै त्यही हो। साहित्य भनेको के हो? जनताको हित गर्ने हो। साहित्यमा कलमवीरहरू कसैको चाहिँ हन्डी खाएर होइन कसैको लायो भने त्यो असल साहित्यकार हुन्न। असल साहित्यकार त समाजको बाटो देखाउँछ। समाजको बाटो देखाउने मान्छे प्रज्ञा प्रतिष्ठानको कुलपति, गण्डकी प्रज्ञा प्रतिष्ठानको कुलपति भएको मान्छे समाजको म अगुवा हुँ भन्यो भने पक्षपात गऱ्यो भने त मलाई भोलि धिक्कार नै छन्। त्यस कारणले म धिक्कारको जीवन बाँच्न चाहन्न। सार्थक जीवन बाँच्नको निम्ति कलमबाट त मेरो सब कुरो के हुन्छ भने हाम्रो कार्यान्वयनमा पनि के हुन्छ भने गण्डकी प्रदेशलाई समग्र रूपमा लिपिबद्ध रूपमा गरेर हामी चाहिँ लेखेरै हुने हो। हामीले देखेको जस्तो मैले तपाईँलाई अहिले एउटा कुरो उदाहरण गरौँ। एकचोटि मैले कसैलाई पेटभरि खाए, कसैलाई अड्कलेको ला भन्ने भान्से निर्दयी मुर्दाबाद भन्दा जेल पर्नु परेको थियो, अथवा मेरो किताब सेन्सर भएको थिएन। तर अहिले त्यो अवस्था छैन। अहिले तपाईँलाई छुट छ। बिखर्चीले गल्ती गर्न सलाउनु ठडाउनुहोस् होइन। बिखर्ची गण्डकी प्रज्ञा प्रतिष्ठानको कुलपति भयो, यसले अन्याय गर्यो सोच्नुभयो भने तपाईँहरूले चाहिँ खबरदारी गर्नुहोस्। र म शिर निगाउने काम गर्ने छैन। साहित्यकारहरूको शिर उठाउने, साहित्यकारहरूको सम्मान गर्ने,
साहित्यकारहरूको भने समग्र स्रष्टाहरूको, फेरि साहित्यकार भनेको केवल कविता लेख्ने मात्रै साहित्यकारलाई नलिदिनु होला, त्यो समग्र स्रष्टाका, चाहे तपाईँ दोहोरी क्षेत्रका हुन्, चाहे चलचित्र क्षेत्रका हुन्, चाहे गायन क्षेत्रका हुन्, चाहे नृत्य क्षेत्रका हुन्। हामीलाई के भने केन्द्रमा प्रज्ञा प्रतिष्ठान 3वटा भयो, एउटा प्रज्ञा प्रतिष्ठान भयो, एउटा चाहिँ ललित कला भयो, एउटा नाट्य तथा सङ्गीत भयो। तर हाम्रो त्यो समग्र छ, त्यस कारण हाम्रो अलिकति कार्यशैली अलिकति हामीलाई चुनौती परिछ। यी सबै काम हामी गर्नेछौँ। यसमा सहयोग तपाईँहरूको चाहिन्छ। सहयोग बिना हामी अगाडि बढ्न सक्दैनौँ। सहयोग भनेको कुरो कस्तो हो भन्दा रचनात्मक सहयोग। यसको मतलब मैले जे गरेँ भने म ठिक छु भने म त हजुरबा प्यारो भने आज प्यारो हुन्न भन्ने मान्छे हो। त्यस कारणले हिजो मैले राजनीति गर्दा पनि अन्यायको निम्ति लडेको हुँ। अब मैले साहित्यमा कलम चलाउँदा पनि मेरो तपाईँले भनेका कृतिहरू ठिक हुन्। ती कृतिहरूभित्र मेरो समग्र नेपालका जुनसुकै राजनीतिक जसले राम्रो गरेको छ तिनलाई मैले राजनीति मानेर काम गरेको छु, सहयोग गरेर उनीहरूको जीवन लेखेको छु। यहाँ बस्दाखेरि त्यही काम गर्छु। बाहिर रहँदा पनि, भोलि म नहुँदा पनि यो प्रज्ञा प्रतिष्ठानको पहिलो भएको हुनाले मलाई बढी माया अवश्य हुनेछ र मैले चाहिँ यहाँ कुनै अर्थ लाभभन्दा पनि काम गरेर देखाएर मेरो आफ्नो पेट पाल्ने त म खोज्छु होला, तर त्योभन्दा बाहेक मैले चाहिँ पैसा कमाउने भन्ने भए सायद यो क्षेत्रभन्दा अर्को बलियो थियो। यो क्षेत्रमा मैले चाहना गरेँ, मैले प्राप्त गरेँ र म यसमा सन्तुष्टि छैन। म त भोलिको प्रधानमन्त्री हुन खोज्छु, राजनीति नगर कसले भन्छ। तर अहिले चाहिँ म कुलपति हुन खोजे भए भोलि केन्द्रको कुलपति हुन पनि राम्रो काम गरेर हुने हो, राजनीति गरेर त होइन। त्यस कारणले मेरो पहिलो लक्ष्य केन्द्रमा सम्म कुलपति हुने, यहाँ मात्रै होइन त्यहाँसम्म हुने। त्यो काम गर्न मेरो एउटा सिँढी हो। यो सिँढीमा मैले राम्रो गरेन भने म तल खस्छु, राम्रो गरेँ भने म चढ्छु। यो चाहिँ मेरो यस्तो सोच छ। मेरो योजना भनेको यो गण्डकी प्रज्ञा प्रतिष्ठानमा कर्मबद्ध रूपमा साथीहरूको सल्लाह लिएर योजना बनाएर त्यो योजनालाई अगाडि बढाउने। जस्तो कुनै योजना भन्दा अब कहिले चाहिँ यहाँ हुनसक्छ गजल महोत्सव राखौँ भन्ने साथीहरूका, हामी गजल महोत्सवमा साथीहरूलाई गजलकारहरूलाई सम्मान दिन्छौँ। भोलि अनि छन्द कविता लेख्नेहरूको सम्मान गर्न सक्छौँ। भोलि एउटा घाटु नाचको लागि गण्डकी एउटा गुरुङहरूको बस्ती हो, त्यसको लागि भन्ने कुरा आयो भने त्यही कुरो गर्छौँ। फेरि अर्को कुरो तपाईँको कुनै कसले साहित्यिक महोत्सवमा विविध विधाको पनि त्यहाँ ल्याउन सकिन्छ, चित्रकला प्रतियोगिता गर्न सकिन्छ भनेर यी यहाँको साहित्य सबै क्षेत्रलाई समेट्ने एउटा उत्तर गहन जिम्मेवारी मैले पाएको छु। त्यसलाई इमान्दारीपूर्वक, वफादारीपूर्वक र समझदारीपूर्वक अगाडि बढाउने मेरो लक्ष्य छ। अब धेरै कुराहरू आइसके र हामीले नेपाल प्रज्ञा प्रतिष्ठान सम्झँदै गर्दाखेरि पछिल्लो पुस्ताहरूले प्रज्ञा प्रतिष्ठान भन्ने बित्तिकै प्रज्ञा प्रतिष्ठानले त धेरै कामहरू गरेको छ, तर तीमध्येको पनि एउटा कविता प्रतियोगिता जुन प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष गर्छ त्यसलाई निकै चासोका साथ हेरिन्छ। र त्यो जब कविता प्रतियोगिता सम्झिने बित्तिकै हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झिन्छौँ। यसै गरेर गण्डकी प्रज्ञा प्रतिष्ठानलाई भोलिका पुस्ताहरूले यहाँले धेरै कार्यक्रमहरू त प्रस्तुत गर्नुभयो र भोलिका पुस्ताहरूले यस कारणले गर्दाखेरि यो गण्डकी प्रज्ञा प्रतिष्ठान सम्झने र सूर्य खड्का बिखर्चीलाई सम्झने भनेर एउटा मात्र यस्तो काम भनिदिनुहोस्, एउटा मात्र यस्तो योजना भनिदिनुहोस् कि जो पुस्तौँ पुस्ता जसरी अहिले प्रज्ञा प्रतिष्ठानलाई को नाम लिँदाखेरि कविता प्रतियोगिता सँगसँगै लक्ष्मीप्रसाद देवकोटा सम्झे चाहिँ गरेर सूर्य खड्का बिखर्चीलाई कसरी सम्झने त? बिखर्चीका आयामहरू त धेरै छन् जिन्दगीका त। किताब छाप्न भारत जाँदाखेरि खर्च सकिएर त्यही किताब बेचेर घरमा आएर बिखर्ची राखेका कुराहरू पनि हामीले तथानाम पढेका छौँ, विभिन्न सन्दर्भहरूमा बुझेका छौँ। र हरेक वर्ष दसैँमा एउटा किताब ननिकालिकन दसैँको टीका लगाउँदिन भनेर प्रण गरेर किताब निकाल्ने क्रममा 52-53वटा किताबहरू निस्केका र त्यसपछि दसैँका टीका निधारमा परेका सन्दर्भहरू त हामीलाई छँदैछन्। अब बाँकी तपाईँले यो नेतृत्व गरेको प्रज्ञा प्रतिष्ठानमा सूर्य खड्का बिखर्चीलाई सम्झने एउटा मात्र यस्तो काम भनिदिनुहोस् कि जुन पछिल्लो पुस्ताले जीवन्त त्यसलाई सम्झिरहनेछन्। गण्डकी प्रज्ञा प्रतिष्ठानको कुलपतिको लागि के मागिएको थियो भने यहाँलाई थाहा छ आफ्नो गण्डकी प्रज्ञा प्रतिष्ठानको योजना के छ, कार्ययोजनाहरू ती धेरै छन् होइन, तर ती धेरै छन्। तर मेरो कुरो के हो भने हामीले एउटा मात्रै जब कि त्यो कुलपतिलाई र प्रज्ञा प्रतिष्ठानलाई पछिल्लो पुस्ताले सम्झिराखोस्, त्यो पुस्ता सम्झिनको निम्ति पहिलो त हामी घर बिनाको बेघरबार छन्, त्यसको लागि एउटा प्रज्ञा प्रतिष्ठानको भवनको लागि हामी सुरुवात गर्छौँ। र त्यो सुरुवात गरिसकेपछि त्यहाँ बिना भेदभाव सबै साहित्यकारहरूको मूर्ति राख्ने काम गर्छौँ। यो केन्द्रले गरेको कुरो तपाईँले भन्नु होला, तर चाहिँ केन्द्रले नगरेको काम हामी के गर्छौँ भने एउटै भवनमा तल
पोखरामा त्यो उसको पनि हाम्रो के सभा अरे त्यो पोखरा प्रज्ञा प्रतिष्ठान होइन सभा के दिपेन्द्र सभा हुन्थ्यो अहिले पोखरा सभा त्यहाँ पनि अट्नी देखिएन। ठुला धेरै व्यक्तिहरू आयो भने त्यो एउटा ठुलो हल बनाउने तल त्यसको बिचमा के गर्ने भन्दाखेरिमा सबै त्यो कुलपति उपकुलपति लगायत कर्मचारी र विभागहरूको कोठा कोठै बनाउने र त्यसमाथि पुस्तकालय राख्ने के कुरो हो भने अब घर व्यवहारमा बिहा गर्दा पनि त्यहाँबाट यस्तो सन्देश जाओस् किताब त्यसको घरमा होस् भनेर पुस्तकालय एउटा बनाउने र त्यो पुस्तकालयमा के गर्ने समग्र साहित्यकारहरूको अभिलेख नम्बर 1 मा गण्डकी प्रदेशका सम्पूर्ण स्रष्टाहरूको अभिलेख राख्ने। ती अभिलेखहरू राख्दै उहाँहरूको किताब छापेको किताब र त्यो एउटा चिन्हको लागि पछिसम्म चिन्हको निम्ति एउटा पुस्तकालय त्यो चाहिँ कहाँ भन्दा शिरमा पुस्तकालय र पुस्तकालय बिना त्यो आत्मा नभएको जस्तो सोचेर साहित्यकार पनि धेरै पढ्नुपर्छ टपटुए लेखेर त्यतिकै कवि बन्न सकिन्न भन्नको निम्ति अध्ययन अभ्यास र ऊ हुनुपर्छ भने त्यसको लागि साहित्यकारहरू आएर पढ्ने एउटा ठुलो भवन जसको शिरमा पुस्तकालय स्थापना गर्ने काम गरिन्छ र यसले के गर्छ भने त्यो कामको सुरुवात हामीले प्रस्ताव राखेको कहाँनिर भन्नुहुन्छ भने नयाँ बजारको म्युजियम भएको ठाउँमा त्यहाँ 27 रोपानी जमिन छ। त्यो 27 रोपानी जमिन मध्ये हामीलाई कति उपलब्ध हुन्छ पर्याप्त मात्रामा यी गाडीहरू राख्ने विदेशी पाहुनाहरू आउँछ तिनीहरूलाई गर्ने र आउने बित्तिकै हामीले चाहिँ एउटा चिन्ह गण्डकी प्रज्ञा प्रतिष्ठानमा एउटा यस्तो लोगो बनाएको छौँ जसले गण्डकी प्रदेशको एउटा उसले जसरी चाहिँ नेपाललाई सहरमाथाको देश भनेर चिनिन्छ होइन जसरी चाहिँ भनिन्छ गण्डकी प्रज्ञा प्रतिष्ठान पनि यो यस्तो एउटा प्रज्ञा प्रतिष्ठान हो जसले चाहिँ साहित्यको उत्थान गर्छ भनेर त्यसको एउटा प्रतीक रूपमा हामी चाहिँ प्रत्येक कार्यक्रममा अब यो खादाहरू उडाउनुभन्दा पनि त्यो चाहिँ एउटा चिन्ह दिने पनि हामीले सोच राखेका छौँ। र अहिले मैले तपाईँलाई मूल रूपमा के गर्नुहुन्छ त्यस्तो भन्दा हार्दिकता प्रदान गरिन्छ। नम्बर 1 ठुलो भनेको हार्दिकता हो होइन हार्दिकता प्रकट गरिन्छ भेदभाव गरिँदैन। र पहिलो काममा हामी के गरिन्छ भने तपाईँको जो साहित्यमा लागेर जो सिर्जनामा लागेर भनौँ सिर्जनामा लागेर विखर्ची बनेको छ त्यसलाई घरमै गएर खर्च दिन्छ। त्यो यो महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई धन्यवाद। र अन्त्यमा केही भन्नु छ कि? भन्नुपर्ने धेरै छन् तर भन्नुभन्दा पहिला गर्नुपर्ने धेरै हुन्छ कि भन्न त जति नै छन् तर गर्ने मात्रै म तपाईँलाई के कुरा गर्छु भने 29 गते यहाँलाई निम्ता छ। 29 गते भानु जयन्तीमा हामी चाहिँ केही स्रष्टाहरूलाई सम्मान गर्दैछौँ। ती स्रष्टाहरू बाहिर आलोचित नभइकन राम्रै स्रष्टाहरूले प्राप्त गर्नेछन् र त्यो 29 गते फेरि यहाँहरूलाई चाहिँ के गर्ने छ भने यो आरम्भ भएको हुनाले अन्त्य चाहिँ हुँदैन। अर्को वर्ष झन् राम्रो कार्यक्रम गरिनेछ। त्यो कार्यक्रम खालि पुरस्कारको लागि मात्रै होइन साहित्यकारहरूलाई गरेका साहित्यकारहरूले पसिना काटेपछि उसले चाहिँ केही सम्मान पाउनुपर्छ भन्ने एउटा इतिहास हामीले रच्नेछौँ। धन्यवाद यो महत्त्वपूर्ण समय र यो जानकारीका लागि। साँच्चै यो गण्डकी प्रज्ञा प्रतिष्ठान गण्डकी बगे जस्तै गरेर निर्मल र निश्चल भएर बगेको देख्न पाइयोस्। हस् धन्यवाद।